आगामी मंगेर दोस्रो साता महासमिति बैठक गर्ने निर्णय गर्दै काँग्रेसको केन्द्रीय कार्यसमिति बैठक सम्पन्न बैठकमा आलोचना कम भएको भन्दै सभापति देउबाद्वारा खुशी व्यक्त <गण> सुन तस्करी प्रकरणबारे उच्चस्तरीय समिति गठन भएको गठनको माग गर्दै प्रमुख प्रतिपक्ष एमालेद्वारा प्रतिनिधि सभामा अवरोध राष्ट्रिय स्वतन्त्र पार्टीद्वारा जरुरी सार्वजनिक महत्वको प्रस्ताव दर्ता <गण> प्राविधिक र व्यावसायिक शिक्षा र तालिम क्षेत्रमा जनशक्ति उत्पादन गर्ने लक्ष्यसहित काठमाडौँ विश्वविद्यालयको नयाँ कार्यक्रम सुरु विद्यार्थीको आकर्षण बढाउँदै रोजगारीमा वृद्धि गर्ने लक्ष्य कम्बोडियामा चार दशक शासन गरेका प्रधानमन्त्री हुन सेनद्वारा अर्को महिनामा राजीनामा दिने घोषणा छोरालाई नेतृत्वमा ल्याउने तयारी र पौडी खेलाडी गौरीका सिंहद्वारा नयाँ राष्ट्रिय कृतिमान पहिलो फ्रेन्चाइज पुरुष बास्केटबल लिग आगामी असोजमा हुने नमस्कार कान्तिपुर डायरीका साथमा साथी र सुरज समाचार अब विस्तारमा आगामी मङ्सिर दोस्रो साता महासमिति बैठक गर्ने लगायत निर्णय गर्दै नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यसमिति बैठक सम्पन्न भएको छ सो पार्टीका महामन्त्री विश्व प्रकाश शर्माका अनुसार मङ्सिर एघार गतेबाट तीन दिन काठमाडौँमा महासमितिको बैठक गर्ने निर्णय भएको छ नीति महाधिवेशनले गर्ने निर्दिष्ट भएका कार्य सो महासमिति बैठकले गर्ने महामन्त्री शर्माले बताउनुभयो नेपाली कांग्रेसको विधान दुई हजार सत्र संशोधन सहितको धारा सत्रको उपधारा पाँच बमोजिम नेपाली काँग्रेसको चौधौं महाधिवेशनले नीति अधिवेशन गर्ने तय गरेकोमा सोही दफामा यस्तो अधिवेशन सम्बन्धी आवश्यक निर्णय केन्द्रीय कार्य समितिले गर्नेछ भन्ने व्यवस्था भए अनुरूप नीति अधिवेशन मार्फत गर्ने निर्दिष्ट गरेका कार्य गर्ने गरी दुई हजार अस्सी मंगिर एघार बाह्र र तेह्र गते नेपाली काङ्ग्रेसको महासमितिको बैठक काठमाडौँमा बोलाउने निर्णय यो बैठक गर्दछ साउन दुई गतेबाट सुरु भएको बैठकले संगठन विस्तार र समसामायिक विषयमा सत्र बुधे प्रस्ताव पारित गरिएको नेपाली कांग्रेसले जनाएको छ काँग्रेसले संगठन सुदृढीकरणका लागि भदौ दसदेखि दुई साता राष्ट्रव्यापी अभियान गर्ने भएको छ त्यसबारे जानकारी दिँदै महामन्त्री शर्माले भन्नुभयो नेपाली कांग्रेसको सांगठनिक सुदृढीकरणका लागि साउन बिस गते गतेदेखि आन्तरिक अभियान अनि भदौ दसदेखि चौबिस गतेसम्म समुदायमा कांग्रेस नाम गरेको राष्ट्रव्यापी अभियान सञ्चालन गर्ने निर्णय केन्द्रीय कार्य समितिको बैठ यो बैठक गर्दछ यो आन्तरिक अभियानका लागि उल्लेखित विषयवस्तुहरू केन्द्रीय कार्यालयले अलगै रूपमा केन्द्रीय प्रतिनिधिजीहरू जाँदै गर्दाखेरि लिखित रूपमै उपलब्ध गराउँछ यसैबीच कुनै पनि आन्दोलनमा कालो मोसो दलले लगायत अब गर्ने पार्टी सदस्यको सदस्यता खारेज गर्ने निर्णय काङ्ग्रेसले गरेको छ महामन्त्री शर्माले भन्नुभयो आन्दोलन गर्ने क्रममा जातीय विभेद घरेलु हिंसा या अन्य कुनै पनि सामाजिक विसङ्गतिहरूमा प्रमाणित एवं कुनै पनि प्रकृतिका मागहरू अघि सारेर आन्दोलन गर्ने क्रममा अमर्यादित व्यवहार अर्थात् शारीरिक आक्रमण कालो मोस दलने घटना आदि गर्ने पार्टीका सदस्य एवं भातृ र शुभेचुक संस्थामा आबद्ध व्यक्तिको सदस्यता अविलम्ब खारेज गर्ने निर्णय पनि केन्द्रीय कार्य समितिको यो बैठक गर्दछ झण्डै एक वर्षपछि बसेको कार्यसमिति बैठकको अन्त्यमा बोल्दै सभापति शेरबहादुर देवालले आफ्नो आलोचना कम भएको भन्दै खुसी व्यक्त गर्नुभयो उहाँले भन्नुभयो

कतै गर्ने गरी गर्ने गरी स्थगित भएको छ काठमाडौँस्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सारबाट भएको सुन तस्करी प्रकरणबारे छानबिन गर्न उच्चस्तरीय समिति गठनको माग गर्दै प्रमुख प्रतिपक्ष नेकपा एमाले ने अवरोध गरेपछि प्रतिनिधि सभा बैठक प्रभावित भएको छ आफूहरूको माग अनुसार समिति गठनका लागि सभामुखले रूलिङ नगरेसम्म बैठक चल्न नदिने अडानसहित एमालेका सांसदले नाराबाजी गरेपछि प्रतिनिधि सभाको बैठक यही श्रावण पन्ध्र गतेसम्मका लागि स्थगित गरिएको छ सभाको बैठकमा बोल्दै एमालेका प्रमुख सचेतक पदम गिरीले सुन तस्करीबारे मन्त्रीमाथि नै छानबिन हुनुपर्ने माग गर्नुभयो यो अन्तिम पटक भेटिएको एक डेढ क्विन्टल सुइन त यो पछिल्लो पटक सेटिङ बिग्रिँदाखेरि पक्राउ परेको सभामुख महोदय यसभन्दा अगाडि तेत्तिस पटकसम्म यो आएको छ त्यस यो सामान्य विषय होइन हामीले भनिरहेका छौँ यसमा एउटा उच्च स्तरीय छानबिन समिति बन्नुपर्छ र यसमा चाहिने मन्त्रीदेखि लिएर तल काम गर्ने को को, को संलग्न छन् यी माथिहरू छानबिन गर्नुपर्छ छा भन्ने कुरामा हामी त साथ उभिएका छौँ सम्माननीय सभामुख महोदयको आफ्नो आसनबाट त्यसका निम्ति उच्च स्तरीय छानबिन समितिका निम्ति रुलिङ वर्ग अन्यथा हामीले यो बैठक अगाडि बढ्न दिन सक्ने स्थिति छैन सभामुख महोदय राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र राप्रपा सहितका प्रतिपक्ष दलहरूले सुन तस्करीमा संलग्न गिरोहमाथि प्रभावकारी अनुसन्धान गर्नुपर्ने माग गरे पनि संसदमा अवरोध भने एमाले मात्र गरेको हो रासोपाले सुन तस्करी प्रकरणको विषयमा जरुरी सार्वजनिक महत्वको प्रस्ताव समेत दर्ता गराएको छ त्यसबारे सो पार्टीका सभापति रवि लामिछानेले भन्नुभयो गम्भीर हुनको लागि म अनुरोध गर्न चाहन्छु र हामीले पद्धतिलाई विश्वास गर्दै सार्वजनिक महत्वको प्रस्ताव दर्ता गराएका छौँ यो सार्वजनिक महत्वको प्रस्तावलाई चाँडै भन्दा चाँडै यो संसदमा प्रस्तुत गरियोस् मैले गृह मन्त्रीज्यूलाई भनेको पनि छु हामीले सार्वजनिक महत्वको प्रस्ताव दर्ता गराएका छौँ तपाईँले चित्तबुद्ध ढङ्गले जवाब दिनु भएन भने राष्ट्रिय स्वतन्त्र पार्टीले लिने कदम त्यसपछिको कदम हामी त्यसपछि कुराकानी गरौँला अर्को प्रतिपक्षी दल राप्रपाले भरियालाई मात्र पक्राउ गरेर तस्करीको नाइकेलाई जोगाउन नमिल्ने ना बताएको छ सो पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गेनले तस्करीबारे सशक्त अनुसन्धान गर्न माग गर्नुभयो

चेतावनी दिनुभयो त्यो बिचरा गाउँको पहाडको एउटा भरियालाई मात्रै कस्टडीमा हालेर जेलभित्र कुवाउने अभिप्रायले मुख्य नायकीहरू भाग्छन् र दुईजना मन्त्रीहरू अर्थमन्त्री र गृहमन्त्री मुख्य मुख्य नायि गर्न बस्छु भनेर सोच्नु भएको छ भने म यो सदनबाट सभामुख महोदय घोषणा गर्न चाहन्छु प्रधानमन्त्रीको आगमन पछाडि उहाँहरूले लिएको डेटभित्र यदि भरिया मात्रै पक्राउ पर्यो भने यो सदनभित्र म आमरण अनुसन्धान घोषणा गर्न चाहन्छु आज सत्तारूढ माओवादी केन्द्रले भने सरकारले सुन तस्करी लगायत घटनाको छानबिन अघि बढाइरहेका बेला विवाद गर्न नहुने बताएको छ सो पार्टीका सांसद देवेन्द्र पौडेलले भन्नुभयो दिउसै रात पार्न खोजिएको थियो रातलाई दिउँसो बनाइँदैछु भ्रष्टाचारसित सम्बन्धित कतिपय विषयहरूको सरकारले छानबिन गर्ने प्रक्रियामा अगाडि बढेको छ मान्यजीहरूलाई टाउको नदुर्नको निम्ति म विशेष अनुरोध गर्न चाहन्छु कसैको अनुहार हेर्न जरुरी छैन सरकार अगाडि बढोस् राज्यलाई सुशासनको प्रत्याभूति दिने नागरिकलाई सुशासनको प्रत्याभूति दिने गरी, प्रत्या गरी अगाडि बढ्नको निम्ति सामान्य सभामुख महोदय मार्फत अनुरोध पनि गर्न चाहन्छु गतसाउ तीन गते भन्सार समेत पार गरिसकेको अवस्थामा तस्करले ल्याएको एक क्विन्टल सुन भन्सार कार्यालय नजिकैको राजस्व अनुसन्धान विभागले बरामद गरेको थियो सोही विषयले आज प्रतिनिधि सभा बैठकमा प्रवेश पाएको हो कान्तिपुर काठमाडौँ विश्वविद्यालयले प्राविधिक व्यावसायिक शिक्षा र तालिम क्षेत्रमा नेतृत्वदायी जनशक्ति उत्पादन गर्ने उद्देश्यले आई ल्याब नामक कार्यक्रमको अवधारणा सुरु गरेको छ यसै वर्ष सुरु भएको सो कार्यक्रम सन् दुई हजार छब्बिससम्म जारी रहने विश्वविद्यालयले जनाएको छ सो अवधिमा प्राविधिक व्यावसायिक शिक्षा र तालिम क्षेत्रमा विद्यार्थीको आकर्षण बढाउने रोजगारीमा वृद्धि गर्ने क्षमतावान प्रशिक्षक उत्पादन गर्ने लगायत लक्ष्य राखिएको छ प्राविधिक व्यावसायिक शिक्षा र तालिम क्षेत्रमा व्यावहारिक नीति नियमका लागि स्थानीय स्तरबाटै पहल गर्ने उद्देश्यले काठमाडौँ विश्वविद्यालयले आई ल्याब कार्यक्रम संचालनमा ल्याएको हो छोटकरीमा टिभेट भनिने यस क्षेत्रमा आई ल्याब अवधारणा अन्तर्गत युवा शक्तिको सही सदुपयोग हुने र मुलुकको आर्थिक समृद्धिको लक्ष्यमा समेत टेवा पुग्ने जनाइएको छ व्यावहारिक शिक्षा कक्षा कोठामा नभई अनुभवका आधारमा हुनुपर्छ भन्ने मान्यताका साथ कार्यक्रम अघि बढ़ेको छ आई ल्याब कार्यक्रममा कोची प्रदेशबाट प्रतिनिधित्व गरेका टिभेट क्षेत्रका विद्यार्थी एवं प्रशिक्षक अजि चापागाई भन्छन् थियोरिटिकल पर्सपेक्टिभमा क्वालिफाइड डिग्री होल्डर इन्स्ट्रक्टरले पढाउने हुनुभयो र प्र्याक्टिकलको पर्सपेक्टिभमा चाहिँ जो दस वर्षदेखि बिस वर्षदेखि काम गरिराख्नु भएको छ फिल्डमा जस्तै मानौँ न हामीले चाहिँ सिभिल इन्जिनियरिङमा प्लम्बिङको कक्षा पढाउनु पर्ने छ भने सिभिल इन्जिनियरले चाहिँ थियोरिटिकल पर्सपेक्टिभमा पढाउनुहुन्छ र त्यो प्लम्बिङको चाहिँ बिस वर्षदेखि काम गरिरहेका अथवा दस वर्षदेखि काम गरेको प्लम्बरले नै नै क्लासरुममा आएर चाहिँ प्र्याक्टिकल एक्सपर्ट र थियोरिटिकलिकल एक्सपर्ट दुईजना चाहिँ बसेर क्लासरुममा पढाउनु भयो भने चाहिँ त्यसमा चाहिँ क्वालिटी आउँछ भनेर चाहिँ काम गरेर टिट क्षेत्रमा सक्रिय प्रशिक्षक वा नीति निर्मातालाई स्थानीय स्तरमा स्थानी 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 आवश्यक जनशक्ति र तालिमको बारेमा जानकारी दिलाउनु कार्यक्रमको मुख्य उद्देश्य हो सातवटै प्रदेशका स्थानीय स्तरमा स्थानी आवश्यक स्थानी स्थानी जनशक्ति उत्पादन र उत्पादित सबै जनशक्तिलाई श्रम तथा रोजगारमा सहभागिता गराउन कार्यक्रम केन्द्रित हुने जनाइएको छ योजना कार्यान्वयनको प्रक्रिया बारे आई ल्याब कार्यक्रम प्रमुख एवं काठमाडौँ विश्वविद्यालयका प्राध्यापक महेश नाथ पराजुली भन्छन् स्थानीय स्थानीय तहमा भएका र काम गर्ने समूह मिले छलफल करो लेवल को समस्या

शिक्षा र तालिम क्षेत्रमा सहभागी प्रशिक्षकको संख्या करिब बाह्र हजार रहेको सरकारी आँकडा छ त्यसको जम्मा दस प्रतिशत अर्थात जम्मा एक हजार दुई सय जना प्रशिक्षक मात्र प्राविधिक क्षेत्रको रहेको पाइएको छ प्रशिक्षकलाई दक्ष बनाउन समेत आइल्याफ कार्यक्रम प्रभावकारी हुने सरकारवालाको भनाइ छ प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटी सूचना अधिकारी एक अधिकारी भन्छन् आइल्याब कार्यक्रमले जुन कार्यक्रम अभि छ यसले पक्कै पनि के गर्छ भने यसले देशभरिको यो टिबेट सेक्टर क्रियाशील व्यक्तिहरूलाई समेटेर चाहिँ विभिन्न केसहरूमा काम गर्दैछ निकै समय दिएर त्यो टिभेट सेक्टरका के जेन्युन केसहरूमा काम गर्दै जाँदाखेरि पक्कै पनि टिबेट सेक्टर चाहिँ राम्रो हुन्छ र दक्ष जनशक्ति उत्पादन गरेर जुन यो श्रम बजारको मागमा जुन दक्ष जनशक्तिको कमी छ भन्ने आइरहेको छ त्यसमा मद्दत गर्नको लागि यो आइडेप सफल हुन्छ जस्तो मलाई लाग्छ टिबेट क्षेत्रमा वार्षिक करिब एक लाख पचास हजार प्रशिक्षार्थी सहभागी हुने गर्दछन् ती मध्ये पचास प्रतिशत भन्दा कम मात्र तालिम पश्चात रोजगारीमा लाग्ने गरेका छन् सोही समस्या समाधानका लागि समेत आइल्याबको अवधारणा अघि सारिएको विश्वविद्यालयको दावी छ तीन चरणको कार्ययोजना सहितको कार्यक्रम कार्यान्वयनका लागि सबै पक्षको सहयोग आवश्यक पर्ने प्राध्यापक पराजुली बताउँछन् उनी भन्छन् साँच्चीकै यसको असर कस्तो हुन्छ भन्ने हामीले गर्ने एउटा अनि सिस्टमले कसरी यसलाई सपोर्ट गर्छ कति गर्दैन अर्को हामीले भन्दाखेरि हिसाबले कार्यान्वयनको प्रक्रियामा सहयोग गर्छ सुधार आउँछ र त्यो सुधार पोलिसी निर्माण प्रक्रियामा सहयोग गर्छ त्यो मान्यता अब साक्षीकै कति गर्छ कि गर्दैन भन्ने कुरा त्यहाँ धेरै हुन्छ टिभेट क्षेत्रमा पर्याप्त रोजगारीको अवसर भए पनि विद्यार्थीको आकर्षण बढाउने सरकारी नीतिको अभावका बीच आइल्याबको अवधारणालाई सकारात्मक लिन सकिन्छ विश्वमै पहिलो अवधारणाको रूपमा दावी गरिएको यस कार्यक्रमले प्रभावकारी काम देखाएमा नेपालको टिभेट क्षेत्रको विकासमा टेवा पुग्ने यस क्षेत्रका जानकार बताउँछन् रेडियो कान्तिपुरका लागि रमेश कान्तिपुर बागलुङको बडीघाट गाउँपालिका स्थित भीमगिठे प्रहरी चौकीमा कार्यरत प्रहरी वरिष्ठ नायब निरीक्षक सही उज्जवल पौडेलको हत्या भएको अनुसन्धानबाट खुलेको छ सोमबार राति बडीघाट सहरस्थित एक होटलमा खाजा खान गएका वरिष्ठ सही पौडेल मृत भेटिएका थिए होटल सञ्चालकले नै पौडेलको हत्या गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानमा उल्लेख छ होटल सञ्चालक आशा कुँवरसँग भनाभन भएपछि कुँवर र उनका छोरा विनोदले वरिष्ठ सही पौडेलको टाउकोमा प्रहार गर्दा उनी बेहोस भएका थिए त्यसपछि उनीहरूले पौडेलको घाँटीमा थिचेर हत्या गरेको अनुसन्धानबाट खुलेको प्रहरी नायब उपरीक्षक मदन केसीले जानकारी दिनुभयो होटल सञ्चालक कुँवरका आमा छोरा विरुद्ध जिल्ला अदालतबाट पाँच दिनको म्याद थप गरी अनुसन्धान थालिएको प्रहरीले जनाएको छ पछिल्लो समय कोशी प्रदेशमा डेंगी संक्रमण तीव्र बनेको छ इपिडिएम इपिडियोमोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार कोशी प्रदेशमा अन्यको तुलनामा धेरैजनामा डेङ्गी पुष्टि भएको छ कोशीमा दुई हजार सात सय चौन्नजनामा डेङ्गी पुष्टि भएको छ त्यस्तै बागमतीमा छ सय सडसठी जनामा डेङ्गी संक्रमण पुष्टि भएको छ गण्डकीमा तीन सय चौवालिस र सुदूरपश्चिममा तीन सय सोह्र जनामा डेङ्गी पुष्टि भएको महाशाखाको तथ्याङ्कमा उल्लेख छ जिल्लागत रूपमा हेर्ने हो भने सुनसरीमा सबैभन्दा धेरै दुई हजार पाँच सय बयालिस जनामा डेङ्गी संक्रमण भएको छ सरकारले बाढी पहिरोका कारण जनधनको क्षति हुन नदिन तथा राज अवरुद्ध राजमार्ग तत्काल सञ्चालन गर्ने व्यवस्था मिलाउन निर्देशन दिएको छ विपद व्यवस्थापन लगायत विषयमा रक्षा मन्त्रालयमा भएको बैठकमा उप प्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले विपद पूर्व सतर्कतालाई समेत उच्च प्राथमिकतामा राखेर काम गर्न निर्देशन दिनुभएको हो छलफलमा सम्बन्धित अधिकारीले मुलुकका विभिन्न ठाउँमा आएको बाढी पहिरो जनधनको क्षति र रा राजमार्ग अवरूद्ध लगायतका विषयमा जानकारी गराएका थिए सो अवसरमा मन्त्री खड्काले बाढी पहिरोबाट कोही नागरिक पीडित भइहाले तत्काल उद्धार तथा राहतलाई उच्च प्राथमिकता दिन समेत निर्देशन दिनुभएको छ पीडितलाई राहत वितरणका सम्बन्धमा कुनै पनि कानुनी बाधा अर्चन भएमा त्यसलाई तत्काल फुकाएर काम गर्ने व्यवस्था मिलाउन समेत उहाँले निर्देशन दिनुभयो देशैभरका सुरक्षा निकाय र सरकारी अधिकारीलाई विपदको पूर्व आकलन तथा व्यवस्थापनका लागि चनाखो हुन र एकीकृत रूपमा समन्वय गरी काम गर्नुपर्नेमा उहाँले जोड दिनुभयो कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग बर्दियाको बडैयाताल गाउँपालिकाका किसान माछा पालनतर्फ आकर्षित भएका छन् माछा पालनबाट दोब्बर आमदानी हुन थालेपछि बडैयाताल गाउँपालिका पाँच जगतपुरका किसानहरूले धानखेत मासेर माछा पालन थालेका हुन् बडैयातालमा वार्षिक एक मेट्रिक टन माछा उत्पादन हुन्छ धान खेतीबाट भन्दा माछाबाट बढ़ी आमदानी हुन थालेपछि किसानहरू व्यावसायिक माछा पालनतर्फ आकर्षित भएका हुन् बजारको समस्या पनि नहुनु र माछा उत्पादन पनि राम्रो भएकाले यतातर्फ किसानको संख्या बढ्दो छ बजारको समस्या नभए पनि भारतबाट आउने माछाले प्रभावित पारेको स्थानीय किसानहरूको गुनासो छ साबिकको कृषि विकास कार्यालयले अभियानमुखी मत्स्य उत्पादन कार्यक्रम लागू गर्दै आएको छ अर्थ मन्त्रालयले विस्तृत परियोजना प्रतिवेदन डिपिआर भइसकेका आयोजनाको मात्रै ठेका प्रक्रियामा जान निर्देशन दिएको छ चालु आर्थिक वर्षको बजेट कार्यान्वयनका सम्बन्धमा अर्थ मन्त्रालयमा आयोजित छलफलमा मन्त्री प्रकाश शरण महतले डीपिआर भइसकेका आयोजनाको मात्रै ठेका प्रक्रियामा जाने गरी काम गर्न सबै मन्त्रालयका सचिवलाई निर्देशन दिनुभएको हो उहाँले यही साउन पन्ध्रदेखि नै समय सीमाअनुसार बजेट कार्यान्वयनलाई प्राथमिकता दिन सबै मन्त्रालयका सचिवलाई अर्थ मन्त्रालयमा बोलाएर सामूहिक छलफल गर्नुभएको हो डिपिआरको मात्र बजेट माग्ने अथवा प्राथमिकताको आयोजना भए डिपिआर गरेर कार्तिकसम्म ठेक्का लगाउन पनि उहाँले निर्देशन दिनुभयो मन्त्री महतले धेरै ठुलो आवश्यकताको बीचमा सीमित स्रोतमा काम गरिरहेको भन्दै स्रोत सुनिश्चित नभएको आयोजना अगाडि नबढाउन निर्देशन दिनुभयो वीरगन्जको सिर्सिया सुक्खा बन्दरगाह नाका हुँदै पहिलो पहिलोपटक रेलबाट आयातित कोइलाको अझै जाँच पास हुन सकेको छैन आयातकर्ता ललिता कमोडिटी सप्लायर्स प्रालीले भन्सारको सन्दर्भ मूल्य अव्यवहारिक भएको भन्दै कोइला अझै जाँच पास गराइ लगेका छैनन् नेपालमा पहिलो पहिलोपटक सोझे रेलबाट असार सो गते तीन हजार छ सय पचास मेट्रिक मेटन कोइला बोकेको रेलवे ऱ्याक्सुक्का बन्दरगाहमा भित्रिएको थियो यसअघि बिरगन्जको सीमावर्ती भारतीय सहर रक्सोल स्थित रेलवे स्टेसनमा रेलबाट कोइला ल्याएर त्यहाँबाट गाडीमा धुवानी गरी नेपालसम्म ल्याइन्थ्यो ललिता कमोडिटी सप्लायर्सका सञ्चालक निश्चल लाल वानीले विश्व बजारमा भाउ घटेको अवस्थामा पुरानै सन्दर्भ मूल्यका आधारमा आयातित कोइलाको भन्सार महसुल कायम गरेको भन्दै आपत्ति जनाउनुभयो त्यस्तै कमला मोहन इन्टरनेसनल प्रालिका सञ्चालक माधव राजपालले भन्सारको पुरानै सन्दर्भ पुस्तिका र मूल्यले आयातकर्ताले ठूलो घाटा बेहोर्नु परेको बताउनुभयो अभन्तराष्ट्रिय प्रसङ्ग लामो समय शासन गरेका कम्बोडियाका प्रधानमन्त्री हुन सेनले अर्को महिनामा राजीनामा दिने घोषणा गर्नुभएको छ अगस्तको सुरुमा राजीनामा गर्ने र छोरालाई जिम्मेवारी सुम्पनी उहाँले घोषणा गर्नुभएको बीबिसीले जनाएको छ उहाँको पार्टीले चुनावमा सबै सिट जितेको तीन दिनपछि अपेक्षित घोषणा आएको हो कम्बोडियामा झन्डै चार दशकको शासनपछि सत्तरी वर्षीय हुन्सेन तानासा बन्दै गएको बताइएको छ उहाँका जेठो छोरा हुन मानेट सेनको उत्तराधिकारी बन्न तयार रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका छन् आफ्नो घोषणामा हुन सेनले छोरा अगस्त दसमा प्रधानमन्त्री नियुक्त हुने बताउनु भएको छ प्रधानमन्त्रीबाट राजीनामा दिए पनि सत्तारूढ कम्बोडियन पिपुल्स पार्टीको भने नेतृत्व कायम रहनेछ अब खेल प्रसङ्ग दक्षिण एसियाली खेलकुद साकी चार स्वर्ण पदक विजेता गौरीका सिंहले जापानमा जारी बिसौँ संस्करणको वर्ल्ड एकवाटिक पौडी च्याम्पियनसिपमा नयाँ राष्ट्रिय कीर्तिमान बनाएकी छन् पुकोमा आज भएको महिलातर्फ पचास मिटर ब्याकस्ट्रोकमा गौरीकाले एकतिस दशमलव चार चार सेकेन्डमा सेकेन्डका साथ राष्ट्रिय कीर्तिमान बनाएकी हुन् उनले दुई हजार सोह्रमा गुवाहाटीमा आयोजना भएको बाह्रौँ साक गेम्समा राखेको एकतिस दशमलव आठ सात सेकेन्डको समय सुधार गरिन् यसअघि गौरीकाले यसै च्याम्पियनसिपमा एक सय मिटर ब्याकस्ट्रोकमा पनि नयाँ कीर्तिमान बनाएकी थिइन् पुरुषतर्फको एक सय मिटर फ्री स्टाइलमा एलेक्जेन्डर शाहले पनि आफ्नो पुरानो समय बाहन्न दशमलव नौ छ सेकेन्डको समय सुधार गर्दै बान्न दशमलव नौ चार स सेकेन्डको समयका साथ नयाँ रेकर्ड राखेका छन् आगामी असोजदेखि पहिलो फ्रेन्चाइज पुरुष बास्केटबल लिग एनबिएल आयोजना हुने भएको छ नेपाल बास्केटबल सङ्घले कान्तिपुर टेलिभिजन नेटवर्क र डिजी डिजिफ्लाइको संयुक्त सहकार्यमा पहिलो फ्रेन्चाइज बास्केटबल लिग आयोजना गर्न लागेको हो सङ्घले आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै एनबिएलमा सहभागी हुने टिमको घोषणा गर्यो आगामी असोज बाह्रदेखि सत्ताइस गतेसम्म हुने लिगमा लिग एक विभागीय सहित आठ टिम सहभागी हुनेछन् लिग अन्तर्गतका खेलहरू काठमाडौँको त्रिपुरेश्वरस्थित राष्ट्रिय खेलकुद परिषद राखेपको बास्केटबल कोर्टमा हुनेछ लिगमा बुढा नीलकण्ठ बास्केटबल क्लब टाइम्स इन्टरनेसनल कलेज रोयल बास्केटबल क्लब गोल्डेन गेट कलेज हाउन्स एकाडेमी विशाल मिलन केन्द्र किर्तिपुर बास्केटबल क्लब र त्रिभुवन आर्मी क्लबले सहभागिता जनाउँदैछन् लिग अन्तर्गतका खेलहरू कान्तिपुर टेलिभिजन एसडी कान्तिपुर स्नेप्लेक्स र कान्तिपुर टेलिभिजनको आधिकारिक युट्युब च्यानलमा प्रत्यक्ष प्रसारण हुनेछ र जापान फिफा महिला विश्वकप फुटबलको नकआउट चरण प्रवेश गरेका छन् समूह सी अन्तर्गतका खेलमा स्पेनले जाम्बियालाई पाँच शून्य अन्तरले हरायो स्पेनको जितमा जेनिफर हर्मोसो र अल्बा अल्बारेन्डाले दुई दुई, दुई तथा टेरेसा अबेले इराले एक गोल गरिन् अर्को खेलमा जापानले कोस्टारिकामाथि दुई शून्यको जित निकाल्यो जापानको जितमा हिकारु नामोतो र आबा फुजी एकले एक एक गोल गरिन् यो सँगै समसीबाट अन्तिम स्वरमा प्रवेश गर्ने दुई टोलीको टुङ्गो लागेको छ कुछ र जाम्बिया बाहिरिएका छन् कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छ भोलि बिहान साढे छ बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मी सँगै मनिष र सुरज पनि विदा हुन्छ नमस्कार शुभरात्री